नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरु ब्रेभ ब्राउजर कसरी इन्स्टल गर्ने? सर्वप्रथम तपाईहरुले मेरो पेजमा तपाईहरुले यो ब्रेभ ब्राउजरको रिफर लिंक देख्नुहुनेछ। त्यो रिफर लिंकमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। सो त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसकेपछि एउटा पेज ओपन हुन्छ। त्यो पेज ओपन भइसकेपछि त्यसमा एउटा ब्रेभ ब्राउजर इन्स्टल गर्नको लागि एउटा लिंक हुन्छ, जुन लिंक चाहिँ त्यो डाउनलोड ब्रेभ भन्ने बटन हो। त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यदि तपाईँ मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने चाहिँ प्ले स्टोर ओपन हुन्छ। यदि ब्राउजरबाट चलाइराख्नु भएको छ अथवा डेस्कटपबाट चलाइराख्नु भएको छ भने चाहिँ एउटा एक्जिक्युटेबल फाइल exe फाइल ओपन डाउनलोड हुन्छ। सो त्यो इन्स्टल गर्नुहोस्। हाम्रो प्ले स्टोरमा ब्रेभ ब्राउजर ओपन भइसक्यो। सो त्यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टलमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। मेरो मोबाइलमा चाहिँ स्टोरेज पुगेको छैन। सो अहिले एउटा कुनै एप हटाउनलाई भनिरहेको छु। सो मलाई अहिले पिभोर्ड एप चाहिँदैन। सो म त्यसलाई रिमुभ गरिदिन्छु। ओके, अब स्पेस पुगिसकेको छ। सो केही क्षणमै ब्रेभ ब्राउजर इन्स्टल हुनेछ मेरो डिभाइसमा। इन्स्टल नहुन्छ म तपाईहरुलाई यो ब्राउजरको बारेमा केही बताउँछु। यो ब्रेभ ब्राउजर चाहिँ हामीले क्रोम, फायरफक्स अथवा ओपेरा जुनसुकै पनि अरू ब्राउजरहरू चलाउनुहुन्छ त्यसको साटोमा यो ब्रेभ ब्राउजर चलाउने गर्नुहोस्, किनभने यो प्राइभेसीको हिसाबले पनि राम्रो छ र यसमा प्राय जसो एड्सहरू पुरै ब्लकै गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई अनवान्टेड अथवा अननेसेसरी एडहरू हेरिराख्नु पर्ने हुँदैन। सो यो ब्राउजर एकदमै सजिलो। हामीले ब्राउजर चलाए बाबत प्रत्येक महिना हामीलाई चाहिँ ब्याड टोकनहरू दिने गर्दछ, जुन टोकन चाहिँ हामीले अर्निङको रूपमा युज गर्न सक्छौँ। सो अहिले ब्रेभ ब्राउजर इन्स्टल भइसकेको छ। अब एकछिनपछि यसलाई ओपन गरौँ। इन्स्टल हुँदैछ। सो अब इन्स्टल भयो। यसलाई हामी ओपनमा क्लिक गरेर ओपन गरौँ। यो ब्राउजर ओपन गरिसकेपछि फर्स्ट अफ अल हामीले ब्रेभ रिवार्डमा चाहिँ पार्टिसिपेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा माथि टप राइट कर्नरमा चाहिँ एउटा ट्रायङ्गलको सेप हुन्छ, जो एउटा डट, त्यहाँ पार्टिसिपेट गर्नको लागि त्यहाँनिर जोइन रिवार्ड्स भन्ने हुन्छ। त्यो जोइन रिवार्ड्समा क्लिक गर्नुहोस्। जोइन रिवार्ड्समा क्लिक गरिसकेपछि चाहिँ हामीले अब ब्याड टोकन प्रत्येक महिना पाउनको लागि चाहिँ हामी एलिजिबल भयौँ। सो अहिले वालेट क्रिएट हुँदैछ। हामीले जति धेरै ब्रेभ ब्राउजर चलाउँदै गयौँ त्यति धेरै ब्याड टोकन चाहिँ हामीले इच मन्थ त्यही अनुसारको ब्याड टोकन पाउने गर्दछौँ। सो जति सकिन्छ हामीले चाहिँ यो ब्राउजर जुनसुकै टाइममा पनि चलाउन पर्ने हुन्छ। यसरी नै यो ब्राउजर चलाउँदै गर्नुहोस्। यसमा चाहिँ यो ब्राउजर चाहिँ ठ्याक्कै क्रोम जस्तै छ। सो हामीलाई चाहिँ यो ब्राउजर चलाउनलाई खासै अप्ठ्यारो हुँदैन। हामीले दाच्दाखेरि यसमा खासै धेरै डिफ्रेन्स देख्दैनौँ। सो यो ब्राउजर एकदमै सजिलो छ चलाउनको लागि। सो हामीले चाहिँ कुनै अप्ठ्यारो महसुस हुने छैन। धन्यवाद।